गाडी ल्या छु अरु केडा गाडी खोइ त ल छिछिडी बोला बोला टोलको सबै बच्चाहरुले बोला जाउ आउ दाइ छन् ल ठीजे ठीजे ल गुड मर्निंग दाइ ओहो गुड मर्निंग तिमीहरु आइपुग्यो हैन अनि यो टोला बच्चाहरु अरु छैनन् यति मात्रै हो तिमीहरुले पुरार फेरि अर्को ट्रिप गर्न आउनु पर्छ ल ल ल यो गाडीमा बस त ए खुट्टा हाल ल कोचेर राख्छ मिल्ने मैले बोरा लान्छ नमिल्ने बल्ल बल्ल पाको जाहिर खाने कोसिस नगर्नुहोस् है कुरा बुझ्नुभयो तपाईँले तपाईँको छोरीलाई कहाँबाट लान्छ कसरी लान्छ किन चाहियो जसरी रुपियाँ पनि स्कुलमा पुऱ्याइदियो भइहाल्यो पुर्याए स्कुल यस्तो स्कुलको लापरवाहीको कारणले गर्दा आज कतिजना बालबालिकाको अकालमा ज्यान गयो स्कुलको लापरवाही भन्दा पनि स्कुल खोल्न लाइसेन्स दिनेको लापरवाही हो यो कुरा बुझ्नुभयो तपाईँले स्कुल खोल्न लाइसेन्स दिइसकेपछि स्कुलको कक्षा कोठा कस्तो छ स्कुलभित्र विद्यार्थीहरूले पढ्ने टेबल बेन्चहरू कस्तो छ खेल्ने चौर छ कि छैन विद्यार्थीहरूलाई ओसार पसार गर्ने गाडी कस्तो छ भनेर चेक गर्नु पर्दैन त्यत्रो काण्ड घटाएको थिए त्यत्रो विद्यार्थीहरूलाई चाहिँ त्यो टेम्पोमा राखेर त्यत्रो घटना घटाउनुखेरि तपाईँहरू बोल्नु भयो अहिले आएर चाहिँ मैले यहाँ ओर लाठामा चाहिँ तपाईँले आएर चाहिँ यसो गर्ने भनेर भन्ने बेला यस्तो कुरामा ध्यान पुऱ्याएको यस्तो घटना घट्थ्यो मान्छेलाई स्कुल बोर्डिङ खोल्न पाए पुग्छ न कसैले चेक गर्छ न कसैले निगरानी राखेर हेर्छ चेक गर्न त जाँदा हुन् नि चेक गर्न जाने मान्छे नै उल्टै चेक लिएर आउँछन् होला अनि कहाँबाट हुन्छ हेर्नुहोस् त आज 7-8 जना अटाउने टेम्पोमा 27-28 जना विद्यार्थी लिएर जाँदा कत्रो दुर्घटना भयो यसमा सम्बन्धित पक्षले बेलैमा ध्यान पुर्याएको भए हुँदैन थियो कसले ध्यान दिने मैले ध्यान दिने मैले ध्यान दिने हेर्नुहोस् यहाँ बोर्डिङहरूलाई कसरी भुडाहरू धेरै पार्दौँ भन्नेमा फुर्सद छैन उनीहरूलाई यहाँ जसरी लगे पनि जसरी पुर्याए पनि बोर्डिङहरूले जस्तो जे गरे पनि यहाँ कसैको ध्यान पुग्दो रहन्छ ए अब यसरी बच्चालाई बोरामा हालेर उनीहरूले स्कुल पुर्याउनु पाए भयो अब उनीहरूले जे अर्डर गरे आफूले त्यही गर्नु परिहाल्यो अब यसरी हुँदैन अब यस्ता बोर्डिङहरूको एक एक गरेर लाइसेन्स खारिज गर्नुपर्छ अर्काको जीवनमा खेलबाड गर्ने लापरवाहीको नि हद हुन्छ नि हुँदा हुँदा यो बच्चाहरूलाई त बोरामा हालेर पनि लिएर जान लाग्छ है ओए खुर्क नै यो बच्चाहरूलाई छोड्दे नत्र तँलाई नै बोरामा हालेर फालिदिन्छु बुझिस् मलाई के भन्नुहुन्छ मलाई त जस्तो अर्डर आएको त्यस्तै गरे कसले भन्यो बोरामा विद्यार्थी हालेर लिएर आयो भनेर कुन बोर्डिङ हो त्यो कुन सहर हो त्यो सहरलाई आज म यही बोरामा हालेर खोलामा फालिदिन्छु बुझ्नुभयो बोरा हालेस् कि झोला हालेस् मलाई के मतलब हामी त जस्तै अडाएको त्यस्तै गर्ने हो हेर्नुहोस् हामीलाई रिस्क नदेखाउनुहोस् मैले तपाईँले जे भनेको छ म त्यही गरेर भनिदिन्छु मास्टरलाई ए बोरा छेर पनि फालिदिन्छ खान्न म त ल होइन केटीकेटी आज म तिमीहरूलाई स्कुल पुऱ्याइदिन्छु ल होइन अझै 3 सेकेन्ड बाँकी छ समय कस्तो खराब छ मुखान जस्तो जतिखेर नि समय खराब छ समय खराब छ अहिलेको समय नि खराब छ 4-5 वर्षसम्म घरैमा बसेर कहिले हिँड्न नपाए मान्छे बल्ल बल्ल हिँड्न पाइरहेको छ अहिलेको समयलाई नि खराब भनी त ए हजुर पनि हेर्नु है पात्रमै खराब भनेर लेखेको छ कुरो सिद्धि नि त कुरो सिद्धि हो यो पात्र खुरुक्क लाएर फेर्ने नयाँ पात्र किन्ने थोत्रो पात्रले त के भन्छ के थोत्रोको पात्र बोकेर हिँडेछ समय खराब छ हिँड खुरुक जतिखेर पनि केही नभनिकन फुत्त निक्लिया छ फुत्त पस्या छ कहाँ आएको पनि थाहा छैन कतिखेर आएको पनि थाहा छैन तपाईँले गर्नु खोजे के खानु जस्तो अब पनि म तेरो अन्डरमा बसिरहनु पर्छ लोकतन्त्र आज थाहा छैन तँलाई हिजोसम्म म तेरो मात्रै श्रीमान थिएँ म आजदेखि त जनताको पनि श्रीमान सबैले ओहो श्रीमान संसद महोदय भनेर हात गर्छन् मलाई फुलाउनु पर्दैन यसरी लखर लखर मात्रै हिँडिराख्ने कि पैसा पनि लिएर आउने हामीले घर चलाउनु पर्दैन देश चलाउने मान्छेलाई घर चलाउने कुरो नगरौँ न हजुर कुरो सिद्धि नि त हजुर कुरा सिद्धि सिद्धिन यता सोध्ने होइन उता सोध्ने आइन्न यो घर चलाउने कुरो सुरु गर्ने होइन है मलाई के को कुरा नगर्ने नि भरे आउँदा पैसा लिएर आउने नि यहाँ चामल सिद्धिरहेछ मुख खानु जस्तो कहाँबाट ल्याउनु मैले पैसा हामीले भत्ता नखाने निर्णय गऱ्यौँ भने होइन तपाईँहरूले भत्ता नखाए पनि हामीले भात खानु परेन खालिस हो खालिस भात होइन पुलाउ नै खालिस पहिला देश त बनाउन दे अहिले म देश बनाउनुपट्टि लागेको छु क्या बनायो देश आफू आफै झगडा गरेर अहिलेसम्म पुरा मन्त्री त बनाउन सकेको छैन पुरा गर्छौ ओए
कसले गर्यो झगडा? कसले गर्यो झगडा? होइन यो प्रतिगामी हो कि के हो? जतिखेर नि हामीले झगडा गरे मात्रै भन्छ बा यो कारवाहीमा पर्ने होइन। अब त कारवाहीमा पर्थे ओसो यसको नाम तिन पुस्ते लेखेर मलाई दिएन। अब यो कारवाहीमा पर्छ म छोड्दिन। ल भन्नुहोस् त तपाईँको बाबुको नाम के? हजुर नमस्कार। नमस्ते। क्या हात पसल खोलिदिएछ नि भाइ तैँले? नखोलेर के गर्ने त हजुर? कपाल काट्ने हजुर। के कुरा गर्छ यो? अनि तेरो पसललाई कपाल काट्न नआए के चामल आलु कि ना भन्दा रे? अनि डेढ दुई महिना जति सलिन खोले थिएनौ नि, कहाँ गएको थियो? कहाँ जानु नि हजुर, हामी त ओडा अध्यक्ष भएको थियो नि हजुर। ए राता मकै, तिमी पनि ओडा अध्यक्ष बनेका थियौ? भएको थियो नि हजुर, त्यही भएर त सलिन खोल्न नपाएको हजुर। ए त्यस्तो परिरहेछ। ए राता मकै, अनि त्यो कसैले नि भाइ नल्याएको चुनावमा किन उठेन तिमी? कहाँ उठ्नु हजुर, उठ्न त पाउँदै पाएन, यहीँ बसिरहेको थियो, मान्छे आएर लिएर गयो त ओडा अध्यक्ष बनाइदियो हजुर। अनि कसरी बनाएको थियो तिमीलाई ओडा अध्यक्ष? कसरी बन्नु हजुर, चारजना मान्छे आएर कोठामा लगाएर भन्यो तिमी ओडा अध्यक्ष बन्यो त म बनिहालेँ हजुर। देख्यो त्यसरी ओडा अध्यक्ष बनायो भएर आज यसरी खुसिनु पर्यो। अनि दिदी मना ओडा अध्यक्ष बनेर के गर्यो? के गर्ने हजुर, मेयर साहबको कपाल काटिदियो, उपमेयर साहबको दाढी बनाइदियो त मेरो दिन दिन वही काम थियो हजुर। अब मेरो पनि त कपाल काट्यो नि त, अनि कति हो कपाल काट्यो पैसा? 25 रुपियाँ हजुर, 25। 25 रुपियाँ ल ठिकै छ, 10 रुपियाँ काट्यो नि त। अरे हजुर, 10 रुपियाँको त कपाल काट्नै मिल्दैन। अनि यो के तालको राता मगेरे छ? 10 रुपियाँ काँक्रो किनेर ल्याएर घर खान मिल्छ, कपाल काट्नु मिल्दैन? मिल्दैन हजुर, 10 रुपियाँमा त। अनि अनि कतिमा मिल्छ त? पुरै 25 रुपियाँ हजुर। त्यसो यसो गर नि त, किस्ताबन्दीमा काट नि त है, पहिलो किस्ताको यहाँनिर काट्दे है, दोस्रो किस्ताको चाहिँ यतातिर काट, अब यतातिरको चाहिँ पछि विचार गर्नु पर्ला हुन्न। क्या कपाल पनि किस्ताबन्दीमा हजुर, बरु पैसा छैन भन्नुहोस् म फोकटमा काटिदिन्छु। अघि नै त्यसो भने आउँथ्यो नि त, 10 रुपियाँ पनि बस्थ्यो मेरो, ल काट मिलाएर काट है फेरि बिहा ल। क्या भाइ, यो जिरेले त निषेधित क्षेत्रमा घोषणा गरेछ नि त, यसको यत्रो हिम्मत मुन्द्रे निषेधित क्षेत्रमा आएर जिरे कसले पढाएको छैन भने तेरो हजुरबाउले भन्दा बढी पढाएर चाहिँ एसएलसी त पास गरे होला नि होइन? ओ त्यही यहाँ लेखेर टाँस्या भएर त यहाँ अड्डेको यो कसले लेखे हो? यो कसले लेखे? कहाँ हो त्यो जिरे खुर्क यहाँ बोला त? आज म त्यसलाई छोडिदिनु। किन लेखेर गएको? तपाईँले त टोलटोलको केटाकेटीहरू बिगार्नु हुन्छ नि, त्यही भएर त यो लेखेर राखे नि। अब त थाहा पाउनुभयो होइन? अच्छा, मुन्द्रेको टोलमा मुन्द्रे निषेधित क्षेत्र भनेर लेखेर जाने, त्यसको त्यत्रो हिम्मत, त्यो जिरो खोर्सानीलाई मैले जाने छु पो। ओइ मुसा, अनि त को नि हो त को? म जिरेको पिए पिए होइन, यसका घरमा यस्तै यस्तै मान्छे आएर बस्छन् कि क्या हो? हेर आज म यी कोट सोट लाएर कालटोपी लाएर विशेष काममा जाँदैछु, त्यही भएर मैले रिस थामिराखेको छु। भरे त्यसलाई ठिक पार्छ अरे भन्दे मुन्द्रे साह्रै रिस थाको छ अरे भन्दे त्यसलाई भन्दि नि, अब मुन्द्रेले तिमीहरू दुईजनालाई भित्ता टाख्दिन्छ अरे भनेर, मुन्द्रे निषेधित क्षेत्र भनेर टाख्ने ल। थाहा
आजकल त चिया नि खुवाउन छोडिस एक मिठो चिया बनाएर ले त ल सर कुन दुनियाँ हुनुहुन्छ कस्तो चिया बनाउने भने म यहाँ अफिसमा कुन जिएम बनाउने कस्तो जिएम ल्याउने भनेर हिँडिरहेको छु आज र भोलिमा नयाँ जिएम ल्याउने भइसक्यो हामीले अब कहाँ चिया ल्याइराख्ने भने सरले बरु सरलाई पनि यसो जिएम बन्ने इच्छा छ भने भनिहाल्नुहोस् म कुरा राख्छु अब कहाँ चिया बनाइराख्ने सर हामी त जिएमको बनाउँछौँ त ए त ठुलैमा मान्छे बनिसकेछ त है ठुलो मान्छे भएन सर पहिलादेखि नै ठुलो मान्छे थिए उही मान्छेले चिन्न नसकेर त भने ए अनि हाम्रो अफिसमा चाहिँ जिएम कसलाई ल्याउने भयो त बाहिरबाट ल्याउँछौ कि यहीँको बनाउँछौ त्यो हाम्रो मिटिङ भइरहेको छ मेरो विचारमा बाहिरबाट आउँछन् होला साथीहरू ल्याइरहेका छन् म पनि जानुपर्ने जो आए पनि हाम्रै फेभरको मान्छे आउने हो सर डराउनु पर्दैन ल हामीले भने मान्छे उहाँमै हो उहाँ चाहिँ अहिलेको जल्दो बल्दो युवा छ कि उहाँलाई चाहिँ हाम्रो अफिसले पाउने हो भने हाम्रो अफिस बढ्यो भनेर जाने हो कि कस्तो साथी हो ठिक छ कुरा हुँदैछ केही फरक छैन ताइवान रेडी अगेन्स्ट चाइना ल ठिक छ तपाईँलाई के अनुभव छ त तपाईँले संस्था चलाउन सक्नुहुन्छ त ओ यो चलाउने कुरा चाहिँ मलाई कहिले भेट्दैन हेर्नुहोस् अब ट्याक्सी पनि मैले कहिले चलाएकै हो मोटरसाइकल पनि चलाइरहे मान्छे हौ साइकल पनि चलाउँछु अब कहिले काहीँ तराईतिर जाँदाखेरि रिक्सा पनि चलाइरहे नि
त्यसकारण चलाउनेमा चाहिँ मलाई एकदम राम्रो हुनुभयो। त्यही भएर नि साथीहरूले जोड गरे आउनु भएको। तपाईँलाई ड्राइभर बनाउने कुरा गरे होइन नि त, तपाईँलाई त जिम बनाउने कुरा गरे। मैले नि त्यही भने हो, अब सरले चलाउने कुरा गर्नु अनि चलाउने कुरा भने नि ल हेर्नु त ल ताइवानमा कत्रो घटना घट्यो त्यसलाई द डिभेन्सन इन चाइना के के छ। उहाँ हाम्रो अफिसको जिएम हुनुभयो भने मुहारै फेरिदिनुहुन्छ हजुर। कसको मुहार फेरिदिनुहुन्छ? तपाईँको होइन होइन हजुर, अफिसको। त्यो अफिसले मेरो नेतृत्व पायो भने हजुर म त्यो अफिसको सब कुरा फेरिदिन्छु। के फेर्नुहुन्छ त सुन न हामी पनि। अफिसको पर्दा फेरिदिन्छु, टेबल कुर्सी फेरिदिन्छु, भुइँमा ओठिया टाट कार्पेट फेरिदिन्छु, ती पुरानो गाड सबै फेरिदिन्छु। अनि गाड चाहिँ किन फेर्ने नि? अब आफूलाई सोलो ठोक्ने गाड राख्नु पऱ्यो नि हजुर, अब पुरानोले नठोक्ला नि भनेर नि। यसो भर्याङ चढेर माथि जाँदाखेरि भर्याङै पछि बसेर सलाम साप सलाम साप भन्ने गाड त चाहियो नि। के हो यहाँ के भइरहेको छ? नमस्कार, के छ उहाँहरूको समस्या के हो? उहाँहरू चाहिँ उहाँको अफिसको जिमको प्रस्ताव लिएर आउनु भएको छ। अनि कसलाई जिएम बनाउनु पऱ्यो तपाईँलाई? मलाई होइन हजुर, उहाँलाई उहाँलाई चाइना डिजास्टर एरिया ल हेर्नु त चाइनामा पनि भारी भयो भने। ए तपाईँ चाहिँ को नि? म हजुर म पनि उहाँहरू जस्तै मान्छे हो। अब उहाँहरूले हाम्रो अब हिट डुब्न लायो हजुर, तपाईँ गरेर त्यो डुब्न लायो अफिसलाई उहाँ दिनु पऱ्यो भन्नु गएर गर्नु लाउँदै हजुर गइदिनु भनेर आएको। अनि कति पढ्नु भएको छ भाइले? पढाइ त छ नि हजुर, पढाइ नभए यसरी इङ्ग्लिस पत्रिका पढ्छु? पढाइ नभए मान्छे भाइ उहाँहरूले जिएमको प्रस्ताव लिएर आउनुहुन्छ त? पढाइ त छ नि, झन् झन् मन्त्रीलाई पुग्ने पढाइ छ मेरो। कति पढ्नु भएको छ त्यो भन्नुहोस् न। एसएलसी पास गरेको छु हजुर, एसएलसी, त्यो पनि 330 बाउले मिलेको जोडी जाँदै बाउ फेल भयो म पास भएँ ल हेर्नुहोस् कस्तो दिमाग मेरो। त्यो अफिसको कर्मचारीले कति पढाएको छन् थाहा छ तपाईँलाई? एमए पास गरे अधिकृतहरू छन् त्यहाँ। गरौँ न त, एमए पास गरे नि एसएलसीको पास गरेर रहन्छन् नि त। अब एमए पास गरे कर्मचारी छन् भन्दैमा एसएलसी पास गरे हाकिम हुनु नहुने हो? अह हुँदैन, क्वालिफिकेसन नै रहन्छ तपाईँको, पढाइ नै पुग्दैन त्यसै जिएम बन्नलाई रहर गरेर हुन्छ? पढाइ नभएर के हो त सर, पावर छ नि त पावर, सांसदको छोरो सांसदको, त्यस्तै भएर अबको दुई चार दिनमा मन्त्रीको छोरो। म त अहिले सहायक मन्त्री बन्नु पर्ने खालको मान्छे, यसो अब उहाँहरूले रिक्वेस्ट गरे भने जिएमको कुरो लिएर आएको। अनि किन चाहियो पढाइ ल भन्नुहोस् त सर? चाहिन्छ, मन्त्री सांसद प्रधानमन्त्री जसको छोरो भए पनि पढाइ चाहिन्छ। अब पहिलेको जस्तो त नाता गोता चाकरी गरे भएर पद पाइँदैन बुझ्नुभयो? के सोच्नु भएको छ तपाईँले? हो यति सजिलै जिएम बन्न पाइन्छ? किन पाइँदैन? यहाँ मन्त्री त बन्न पाइन्छ, जिएम बन्न पाइँदैन। उहाँ अस्ति नै दसैँमा टिका लगाउनु गएको मान्छे फर्केर मन्त्री भएर तपाईँले सिकाउनु पर्छ मलाई कुरा नबुझिकन आएको छु होला, कोही कोही बने होला, तर अब त्यस्तो हुँदैन। एउटा अफिसको कर्मचारीले 22 वर्षसम्म काम गरेको, त्यसको पनि चाहना हुन्छ कि भोलि रोल क्रमको हिसाबले त्योभन्दा माथिल्लो पदमा पुग्छु कि भन्ने। तर यसरी तपाईँहरू जस्तो व्यक्तिलाई बाहिरबाट राजनीतिक नियुक्ति गरेर पठाइदिँदा तिनीहरूको भावनामा कति चोट पुग्छ भन्ने कुरो थाहा छ तपाईँलाई? कुनै पनि कार्यालयको सिनियर र अनुभवी कर्मचारीहरूमध्येबाट एउटाले कार्यालय प्रमुख बनाइदिँदा के बिग्रियो? त्यसैले अब बाहिरबाट राजनीति नियुक्ति गरेर ती कर्मचारीहरूको भावनामा ठेस पुर्याउन चाहँदैन उहाँले। तपाईँ हाँसै नगर्नुहोस्। भित्र त एउटा पनि कतिलो मान्छे छैन, जिएम त बाहिरबाट बनाउनु पर्छ। तपाईँहरूको हामी त्यहाँको कर्मचारी, हामीले भने जस्तो भएन भने हामी काम गर्दैनौँ, हामी त हडताल गरिदिन्छौँ। चुप लाग्नुहोस् भने सुन्नु भएन, यही हो तपाईँहरूको काम, अफिसमा बसेर काम गर्ने कि जिएम बनाउँदै हिँड्ने? खुर्को जाने गएर आफ्नो अफिसमा काम गर्ने। अब उपरान्त तपाईँहरू यसरी अफिसको काम छोडेर हिँड्नुभयो भने तपाईँहरूमाथि कारवाही हुन्छ। जागिर खान मन छ भने अफिसमा जाने, होइन भने घर जाने। काम छैन केही छैन, अफिसको काम लथा लिङ्ग पारेछ, चारजना यता जम्मा भएको छ, उता जिएम ल्याउने भनेको छ, चारजना उता जम्मा भएको छ, ऊ जिएम ल्याउने भनेको छ, काम छैन, तपाईँहरूले बनाएर जिएम बन्छ? म त त्यो अफिसको कर्मचारी होइन, अहिले म कर्मचारी बनिको भनेर आएको थिएँ र ठिक छ, नमस्कार हस् है। जिएम बन्ने मान्छेले